तर के बुझ्नुहोस् अब हामी त्यो प्याटर्नबाट बुझ्नु पर्यो बुझ्यो कुरा अब त्यसो हो भने कक्षा 4 देखि 10 सम्म अब यसमा एउटा कुरा फेरि बुझिहाल्नु कार्यघण्टा कति भन्यो भने कार्यघण्टा कति भन्यो भने त्यो 26 लाई 32 ले गुणा गरिदिनु बुझ्नुभयो जस्तो कक्षा 1 मा वार्षिक कति कार्यघण्टा पढाइ हुन्छ कार्यघण्टा कति कार्यघण्टा पढाइ हुन्छ भन्यो भने 26 × 32 गरिदिने बराबर 832 घण्टा पढाइ हुने रहेछ घण्टा भन्दा 832 घण्टा पढाइ गरेछ एक दिनमा बुझ्यो अब सम्झन सजिलो तपाईले 26 आक्नु होला उता 32 बराबर एक पाठ्यघण्टा बराबर 32 घण्टा हुन्छ भनेर सम्झनु त कुरो मिलिगयो हो अब यहाँ भोलि हामीलाई अहिले हामी एकछिनमा हरेक विषयमा कति पाठ्यघण्टा पढाइ हुने भनेर पढ्छौं त्यो पढिसकेपछि त्यो विषयको कति कार्यघण्टा पढाइ हुन्छ भनेर फेरि खोजिराख्नु परेन कुरो बुझ्यो अब अर्को कक्षा 4 देखि 10 सम्म कक्षा 4 देखि 10 सम्म वार्षिक चाहिँ 32 पाठ्यघण्टा 32 पाठ्यघण्टा जाने हो सम्म वार्षिक 32 पाठ्यघण्टा पढाइ हुन्छ 32 पाठ्यघण्टा पढाइ हुन्छ ल त्यो पढाइ हुने फेरि लेखिरहनु पर्यो नि के है 32 पाठ्यघण्टा भनेपछि पुरो पुगिहाल्यो अब कार्यघण्टा चाहियो भने 32 ले 32 लाई गुणा गरिदिने पुरो बुझ्यो कुरा बुझ्यो सर बुझ्यो 32 × 32 भनेको 1024 के आयो कार्यघण्टा ल अब अर्को कक्षा 11 12 मा कक्षा 11 र 12 मा कक्षा 11 र 12 मा कक्षा 11 12 मा वार्षिक 27 देखि 32 पाठ्यघण्टा वार्षिक 27 देखि 32 पाठ्यघण्टा अहिले त्यो 27 देखि 32 के हो अहिले एकछिनमा पढ्छौं हामी 27 देखि 32 पाठ्यघण्टा पढाइ हुने अब के कुरा बुझ्नु भने ल अब के चाहिँ बुझ्नु भने वार्षिक पढाइ हुने दिन 205 दिन अब सबैलाई वार्षिक पढाइ हुने दिन 205 दिन सबैको 1200 होते है अब वार्षिक पढाइ हुने दिन कति 205 दिन अब चाहिँ हामीलाई एक दिन 205 दिन अब तपाईँ हामीलाई क्वेशन सोधियो ध्यान दिनुहोस् एकछिन तपाईँ हामीलाई विद्यालय तहमा अथवा कक्षा 1 3 मा कक्षा 1 10 मा अथवा विद्यालय शिक्षामा अथवा पाठ्यक्रम अनुसार वार्षिक कति दिन पढाइ हुनुपर्छ भन्यो भने 205 दिन कुन बेला मात्रै 192 दिन जाने प्राथमिक शिक्षा पाठ्यक्रम 2065 अनुसार वार्षिक कति दिन पठन पाठन हुने व्यवस्था छ त्यो भन्यो भने 192 आधारभूत पाठ्यक्रम 69 कक्षा 6 अनुसार वार्षिक कति दिन पठन पाठन हुनुपर्थ्यो भन्यो भने 210 दिन अब त्यता जान परेन हामीलाई सोध्ने क्वेशन के हो भने अहिले विद्यालयमा न्यूनतम कति दिन पठन पाठन हुनुपर्छ भन्यो भने 205 दिन अब विद्यालय खुल्ने दिन कति हो भन्यो भने 220 दिन त्यो शिक्षा ऐनबाट नियमबाट बुझ्नु पर्यो विद्यालय खुल्ने दिन कति भन्यो भने कम्ती 220 दिन खोल्नु पर्यो कम्तीमा हो विद्यालय खुल्ने दिन कम्तीमा 220 दिन त्यो 220 दिन शिक्षा नियमले भनेको कसले भनेको शिक्षा नियमले भनेको त्यहाँ पढाइ हुने भनेको छैन विद्यालयमा काम गर्ने दिन कति दिन हुनुपर्छ अथवा विद्यालय खुल्ने दिन कति हुनुपर्छ भनेको कम्तीमा 220 दिन अब यो भनेको के हो भने विद्यालयमा पठन पाठन हुने दिन कति अब 205 दिन यसमा क्लियर भयो 205 दिन भनेर बुझ्नु अब 1 घण्टाको पिरियड हुन्छ 1 घण्टाको पिरियड हुने 1 घण्टाको पिरियड हुने
1 घण्टाको पिरियड हो नि 1 घण्टाको पिरियड हुन्छ त अब प्रारम्भिक बाल शिक्षाको पाठ्यक्रम गरेर ल्याउनु अब प्रारम्भिक बाल शिक्षाको पाठ्यक्रम अब प्रारम्भिक बाल शिक्षा भनेर ल्याउनु प्रारम्भिक बाल शिक्षा अब प्रारम्भिक बाल शिक्षा हेर्दा यसलाई कसरी बुझ्ने भने प्रारम्भिक बाल शिक्षा हेर्दा यस प्रारम्भिक बाल शिक्षामा सिप सिकाइका लागि प्रारम्भिक बाल शिक्षा भनेर हेर्नुहोस् सिप सिकाइका लागि वार्षिक 576 घण्टा वार्षिक 576 घण्टा 576 नट 86 576 घण्टा 576 घण्टा बुझ्यो त्यो मध्ये क लेख्नुहोस् फेरि क भनेको त्यो 576 घण्टा पनि विभाजन गरेको छ क आधारभूत सिप सिकाइका लागि आधारभूत सिप सिकाइका क्षेत्र आधारभूत सिप सिकाइका लागि 384 घण्टा कति 300 आधारभूत सिप सिकाइका लागि 384 घण्टा 384 घण्टा हजुर 384 घण्टा यस अनि विषयगत सिप सिकाइका लागि विषयगत सिप सिकाइका लागि 192 घण्टा विषयगत सिप सिकाइका लागि 192 घण्टा 192 घण्टा अब बुझ्नु अब त्यही क्वेशनको सेटमा मैले तीनटै क्वेशन हालिदिएको छ नि एउटै कुराको एउटै किताबमा फरक फरक उत्तर आयो भनेर साथीहरूले त्यो किताब बेच्ने पसलेसँग कुरा गर्नुपर्छ कहिले अनि के बुझिएन हामीले भने अब हामी यो तीनटा चिज हेरौँ प्रारम्भिक बाल शिक्षामा सिप सिकाइका लागि कति घण्टा पढाइ हुन्छ भन्यो भने 576 घण्टा सिप सिकाइका लागि कति 500 सिप सिकाइका लागि भन्ने बुझ्नु पर्यो सिप सिकाइका लागि कति भन्यो भने 576 घण्टा त्यो सिप सिकाइ भन्नेको अगाडि आधारभूत सिप सिकाइका लागि कति 384 घण्टा कुरो बुझियो विषयगत सिप सिकाइका लागि कति 192 घण्टा त्यसलाई दुईटा भागमा बाँड्छु त्यो दुईटा जोड्नु भयो भने कति आउँछ 576 आउँछ एउटा पाठ त हो अर्को पाठ हेर्नुहोस् मनोरञ्जन ग परेन ग होइन छुट्टै व्यास गरेर मनोरञ्जन खेल आरामका लागि मनोरञ्जन खेल आराम आदिका लागि वार्षिक 256 घण्टा वार्षिक 256 घण्टा वार्षिक 256 घण्टा भनेर बुझ्ने 256 घण्टा भनेर बुझ्ने त्यति बसी भयो अब यो क्लियर भयो यसमा झुकिनुहुन्न नि अब मनोरञ्जन यो बुझ्नु भयो यसलाई अब त सोध बुझ्न गाह्रो ल अब कक्षा 3 अब कक्षा 3 मा जानु पर्यो कक्षा 3 अब प्रारम्भिक बाल शिक्षा भइयो अब कहाँ गइयो कक्षा 3 मा गइयो भनेको बुझ्यो कुरा कक्षा 1 मा तल दिया दिनुहोस् वार्षिक 26 पाठ्य घण्टा वा 832 कार्य घण्टा वार्षिक 26 पाठ्य घण्टा वा 832 कार्य घण्टा
घण्टा भने नि हुन्छ कार्यघण्टा भने नि हुन्छ बुझ्दाखेरि कार्यघण्टा भन्नु हो अब बुझ्नुहोस् अब नेपाली र नेपाली र स्थानीय विषय त्यो स्थानीय विषयलाई ब्राकेटमा मातृभाषा पनि लेख्न पाइन्छ स्थानीय विषय वाक्य मातृभाषा का लागि वार्षिक 5-5 पाठ्यघण्टा का लागि 5-5 पाठ्यघण्टा भन्ने वार्षिक त वार्षिकै हो क्या सबै 5-5 पाठ्यघण्टा वार्षिक लेखिरहने बोल्दै कति पाठ्यघण्टा अब तपाईँलाई सोध्यो ध्यान दिनुहोस् है मात्र फेरि ख्याल गर्नु होला अब आधारभूत पाठ्यक्रम 2076 अनुसार पढ्नु नलेख्नु कक्षा 1-3 मा स्थानीय विषयको अथवा मातृभाषाको वार्षिक कति पाठ्यघण्टा पढाउने व्यवस्था छ कति यसैको वार्षिक कति कार्यघण्टा पढाइ हुन्छ 5x32 गर्नु ओके कति आयो 160 कार्यघण्टा पाठ्यघण्टा सोधे 5 पाठ्यघण्टा कार्यघण्टा सोधिन्छ भने 32 into 5 भन्नु गरौँ त्यो भनेको कति 160 आउने भयो कार्यघण्टा ल कार्यघण्टा भयो के वर्षभरिको 160 कार्यघण्टा पढाइ हुनु पर्यो यो भनेको यसो अब हामीले स्कुल रुटिन बनाउँदा कसरी बनाउने भन्यो भने अब अहिले 5 पाठ्यघण्टा भनेको त्यो 1 हप्ता 5 घण्टा पढाउ है भनेको बुझ्नुभयो हजुर अब 1 घण्टामा चाहिँ 1 हप्तामा चाहिँ 5 घण्टा पढाउ भनेको अब अर्को कुरा अरु विषयका लागि ध्यान दिनुहोस् अन्य विषयका लागि 4 पाठ्यघण्टा 4 पाठ्यघण्टा फेरि तल लेखिहाल्नुहोस् हाम्रो सेरोफेरोको पाठ्यघण्टा 8 भनेर बुझ्नु अहिले म यसको बारेमा म पछि बोल्ने भएको हुनाले अहिले मैले धेरै बोलेँ त्यही कुरा धेरै नदोहोऱ्याए हो तपाईलाई हाम्रो सेरोफेरो भन्यो भने 8 पाठ्यघण्टा तर हाम्रो सेरोफेरोमा विज्ञान स्वास्थ्य शारीरिक सामाजिक शिक्षा साहित्य विकास र मिलाएको छ अहिले हाम्रो पाठ्यक्रमको ढाँचातिर हेर्दा तपाईहरुलाई विज्ञान स्वास्थ्य शारीरिकको गति भन्यो भने 4 भन्नुपर्छ सामाजिक सृजनात्मक कला र चारित्रिक विकास कति 4 भन्नु पर्यो है तर हाम्रो सेरोफेरो भन्यो भने त्यो दुईटालाई मिलाएर के बनाएको हाम्रो सेरोफेरो बनाएको हुनाले 8 पाठ्यघण्टा भनेर हुने भयो अब 1-3 को कुरा अहिले यति गरौँ है अरु कुरा 1-3 को बारेमा अहिले फेरि एकीकृत पाठ्यक्रमको बारेमा हामी पढ्नुपर्छ है यो सकेपछि हामी राष्ट्रिय पाठ्यक्रम प्रारूप पढ्छौं अनि स्थानीय पाठ्यक्रम पढ्छौं एकीकृत पाठ्यक्रम पढ्छौं आजको यो पाठ्यक्रमको पाठमा यति छ अब कक्षा 4 देखि 8 मा कक्षा 4 देखि 8 भन्नुस् अन्डरलाइन गर्नु लिपिची लाउनुस् के लाउने त्यसैले हजुर भर कक्षा 4 देखि 8 कक्षा 4 देखि 8 अब वार्षिक 32 पाठ्यघण्टा वार्षिक 32 पाठ्यघण्टा 32 पाठ्यघण्टाको पढाइ हुन्छ अब कार्यघण्टा मैले भन्नै परेन है अब सजिलोसँग बुझ्नुहोस् स्वास्थ्य शारीरिक तथा सृजनात्मक कलाको 3 पाठ्यघण्टा स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला विषयको 3 पाठ्यघण्टा स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला को 3 पाठ्यघण्टा यस 3 पाठ्यघण्टा
अब मातृभाषा वा स्थानीय विषयको 4 पाठ्यघण्टा, मातृभाषा वा स्थानीय विषयको 4 पाठ्यघण्टा, विषयको 4 पाठ्यघण्टा को 4 पाठ्यघण्टा, अरु 5 वटा विषयको 5 पाठ्यघण्टा, अरु 5 वटा विषयको 5 वटा विषयको कति 5 पाठ्यघण्टा, 5 पाठ्यघण्टा पढाइ हुन्छ, 5 पाठ्यघण्टा हुने रहेछ। बुझ्यो यो कति सजिलो आयो नि त है, यति बसिसक्यो। तपाईहरुलाई कार्यघण्टा लेख्नु पर्यो भने गाह्रो भएन, कार्यघण्टा लेख्नु पर्यो भने पनि के भयो गाह्रो भएन, गाह्रो भएन। सर्टमा हामीले के बुझ्ने, कक्षा 4 देखि 8 सम्म हामीले दुईटा चीजको मात्रै बुद्धि भइहाल्यो। मातृभाषाको 4 पाठ्यघण्टा रहेछ मातृभाषाको, अनि स्वास्थ्य शारीरिक र सृजनात्मक कलाको कति रहेछ 3 पाठ्यघण्टा रहेछ भनेर बुझ्नुस्। बुझ्नुभयो? यति बुझ्ने, यति बुझेपछि अब कार्यघण्टा त हजुरहरूले रूपान्तरण गरिहाल्नुहुन्छ। इन्टु 32 गर्दैछ कार्यघण्टा आइहाल्यो। यो फेरि धेरै सोध्ने क्वेसन हो, धेरै सोध्ने। यो भित्र पनि हामीलाई स्थानीय विषय मातृभाषाको सोध्छ। मातृभाषाको कति कार्यघण्टा पढाइ हुन्छ भन्यो भने कक्षा 4 देखि 8 सम्मै 4 इन्टु 32 भनेको 128 कार्यघण्टाको पढाइ हुने रहेछ। यो हिसाबले बुझ्नु पर्यो। बुझ्नुभयो? ओके। अब त्यसो भने कक्षा 9-10, कक्षा 9-10, कक्षा 9-10 को साधारणतर्फ भनेर लेख्नु। कक्षा 9-10 को साधारणतर्फ, साधारणतर्फ भनेर लेख्ने। अब कक्षा 9-10 को साधारणतर्फ वार्षिक 32 पाठ्यघण्टा, वार्षिक कति 32 पाठ्यघण्टा, वार्षिक 32 पाठ्यघण्टा। अब 7 वटा विषय हुने, कति विषय हुने रहेछन् 7 वटा। यतिन्जेल कतिवटा थिए 8 वटा। अब 7 वटा विषय हुने, 5 वटा अनिवार्य, 2टा ऐच्छिक, 5 अनिवार्य 2टा ऐच्छिक, 5 वटा अनिवार्य विषय र 2टा ऐच्छिक विषय, 5 वटा अनिवार्य र 2टा ऐच्छिक विषय, ऐच्छिक विषय, 2टा ऐच्छिक विषय। अब लेख्नुहोस् सामाजिक र ऐच्छिक विषयको 4 पाठ्यघण्टा, सामाजिक र ऐच्छिक विषय, ऐच्छिक भनेको ऐच्छिक 2टाको, ऐच्छिक विषयको कति 4 ऐच्छिक विषयको 4 पाठ्यघण्टा, 4 पाठ्यघण्टा। अरु सबैको 5 पाठ्यघण्टा, अरु सबैको 5 पाठ्यघण्टा। यो बुझ्नुभयो? बुझ्नुभयो? अरु सबैको 5 पाठ्यघण्टा भनेको अर्थ हामी 5 वटा अनिवार्य विषय के हुन्छन् भन्ने कुरा हामीलाई क्लियर छ। अहिलेकै अनिवार्य विषय स्वास्थ्य जनसङ्ख्या र वातावरण बाहेक त्यो लेखिराख्नु परेन, हामी बुझिहाल्छौँ। 5 वटा अनिवार्य विषय भनेको अंग्रेजी, नेपाली, गणित अनि विज्ञान र सामाजिक हुन् भन्ने कुरा त क्लियर छ नि। 5 वटा ती अनिवार्य विषय छन्, 2टा के रहेछन् ऐच्छिक विषय। अब हामीले के जान्नु पर्यो भने माध्यमिक तहमा हेर्नु, माध्यमिक तहको सामाजिक विषयमा वार्षिक कति पाठ्यघण्टा पढाइ हुने व्यवस्था छ भन्यो भने 4 भन्न जान्नु पर्यो, अथवा कार्यघण्टा भन्यो भने इन्टु 32 गरेर त्यति बसी पुगिहाल्यो हामीलाई। अब 5 वटा विषय हुन्छन्, के अरे अनिवार्य विषय हुन्छन्, 2टा ऐच्छिक विषय हुन्छन्। यति कुरा बुझिसकेपछि 9-10 को साधारणको ढाँचा हामी क्लियर भइहाल्यो। अब कक्षा 11-12 को साधारण, कक्षा 11-12 को साधारण, कक्षा 11-12 को साधारणतर्फ, साधारण त्यसलाई अन्डरलाइन गर्नुहोस् अनि टिक्क लेख्नुहोस्। 27 देखि 32 पाठ्यघण्टा, 27 देखि कति 32 पाठ्यघण्टा, 27 देखि 32 पाठ्यघण्टा पढाइ हुने हुन्छ। देखि 32 पाठ्यघण्टा पढाइ हुने भयो।
तल ल्याइदिनुहोस् तीनवटा अनिवार्य विषय, तीनवटा अनिवार्य विषय, तीनवटा अनिवार्य विषय, अनिवार्य विषय हो। तीनवटा अनिवार्य विषय के रहते हैं ब्रैकेट में लेनुहोस् नेपाली, अंग्रेजी, नेपाली, अंग्रेजी, अंग्रेजी कमा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा वा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा, जीवनोपयोगी शिक्षा वा गणित, जीवनोपयोगी शिक्षा वा गणित है। तीनटा अनिवार्य विषय भयो, तीनटा ऐच्छिक विषय हेर्नु तल दिनु, तीनवटा ऐच्छिक विषय, तीनवटा ऐच्छिक विषय, एकवटा थप ऐच्छिक, एउटा थप ऐच्छिक, एकवटा थप ऐच्छिक। थप ऐच्छिक भनेको यो नपढाए नि पाइन्छ के, बुझ्नुभयो? तुम्हारा यसलाई के भनेको 27 देखि 32 भनेको 27 न्यूनतम पढाउनै पर्यो। यदि थप ऐच्छिक पनि पढाइयो भने 32 पुग्यो, 32 पुग्यो। यसलाई यसरी बुझ्नुहोस्। यदि हामीलाई चाहिँ कोही विषय पढ्यो, जस्तो साइन्स पढेका मान्छेले चाहिँ एजुकेसनको विषय एउटा थप ऐच्छिकमा पढाइयो, 11 पढाइयो, 12 पढाइयो भने त्यो सँगसँगै तालिम प्राप्त नै हुँदो रहेछ, बुझ्नुभयो? त्यो थप ऐच्छिक फेल भएर नि बिग्रन्न, तर पास भइयो भने काम लाग्छ, बुझ्नुभयो? है भनेको थप ऐच्छिकमा हामी फेल भयो, हामीले न्यूनतम क्रेडिट पुरा गर्न सकेनौँ, त्यो के अरे ग्रेड ल्याउन सकेनौँ भने पनि हामीलाई व्याकरणमा जानको लागि रोकिँदैन। तर त्यो विषयको थप ऐच्छिकले हामीलाई के गर्छ, माथिल्लो पढाइका लागि सहयोग चाहिँ गर्छ। त्यसरी बुझौँ। अब लेख्नुहोस् नेपालीको 3, नेपालीको 3, नेपाली 3, अंग्रेजी 4, अरु सबैको 5-5 पाठ्यघण्टा। अंग्रेजी 4, अरु सबैको 5-5 पाठ्यघण्टा। अब क्लियर भयो? अरु सबैको अंग्रेजीको 4, नेपालीको 3, अरु सबैको 5-5 पाठ्यघण्टा। अब तपाईहरुलाई सामाजिक अध्ययन चाहिँ कति पाठ्यघण्टा पढाइ हुन्छ भनेर सोध्यो भने कति जान्ने? 5 भनेर जान्ने, बुझ्नुभयो? ऐच्छिक विषयको कति? हरेकको 5, ऐच्छिक थप ऐच्छिक सबैको 5-5, यसरी बुझ्नु पर्यो। भयो, सकियो यो पनि। ए यति पछि त पाठ्यक्रमको ढाँचा हामीले किताबबाट फेरि धेरै घोत्लिएर हेर्नु पर्दैन। अब तल फेरि एउटा ध्यान दिनुहोस्, कक्षा 11-12 मा सामाजिक अध्ययन अन्तर्गत 11-12 मा सामाजिक अध्ययन अन्तर्गत एक पाठ्यघण्टाको एक पाठ्यघण्टाको सूचना प्रविधिको व्यवहारिक अभ्यास गराउने, सूचना प्रविधिको व्यवहारिक अभ्यास गराउने, सूचना प्रविधिको व्यवहारिक अभ्यास गराउने, व्यवहारिक अभ्यास गराउने। अथवा हामीलाई क्वेशन सोधिहाल्यो, कक्षा 11-12 मा कुन विषय अन्तर्गत व्यवहारिक अभ्यास गराइने? ल मैले क्वेशन तिम्रो परेन, बुझ्नुहोस् मात्रै। कक्षा 11-12 मा कुन विषय अन्तर्गत सूचना प्रविधिको व्यवहारिक अभ्यास गराइने व्यवस्था छ भन्यो भने सामाजिक अध्ययन अथवा जीवनोपयोगी शिक्षा है। एउटा त बुझ्नु, सामाजिक अध्ययन र जीवनोपयोगी सँगै टच हुन्छ के। त्यो सामाजिक अध्ययन आइसकेपछि सँगै जीवनोपयोगी शिक्षा आइहाल्छ। त्यो पछि त्यसमा चाहिँ धेरै पिरहनु पर्दैन। अब अर्को कुरा फेरि हामीलाई सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत कति समयावधिको सूचना क्वेशन के सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भित्र कति समयावधिको सूचना प्रविधिको व्यवहारिक अभ्यास गराउने व्यवस्था छ भन्यो भने 32 कार्यघण्टा, 28 कार्यघण्टा, 26 कार्यघण्टा, बुझ्नुभयो? त्यो कति पाठ्यघण्टा भनेर सोध्दैन त्यस्तो। 1 2 3 4 शब्द त उसैको भ्याइदियो, बुझ्नुभयो? यस्तोमा के सोध्ने?
अझै सोधिहालेछ भने कार्यघण्टा भनेर सोध्ने हो। त्यो कार्यघण्टा भनेको 32 घण्टा। 32 घण्टा के को पढाइ हुने रहेछ? सूचना प्रविधिको व्यवहारिक अभ्यास गराउने कुराहरू छ। त्यसरी बुझौँ। अब कक्षा 9-10 को प्राविधिक तर्फ, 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 प्राविधिक तर्फ 5वटा अनिवार्य विषय, 5 अनिवार्य विषय, अनिवार्य विषय। अब ध्यान दिनुहोस्, 4वटा विधागत विषय, 4वटा विधागत, विधागत, विधागत विषय। विधागत विषय भनेको कुन विषयको प्राविधिक विषय पढाएको छ त्यसैका विषय भनेको। फेरि बुझाउनु पर्यो। जस्तो के अरे बाली विज्ञान पढाएको छ कि अथवा के अरे इन्जिनियरिङमा पनि सिभिल इन्जिनियरिङ पढाएको छ कि कम्प्युटर इन्जिनियरिङ पढाएको छ कि अथवा चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ पढाएको छ कि त्यो कुन विषयको प्राविधिक विषय पढाएको छ त्यो प्राविधिक विषयसँग सम्बन्धित कतिवटा विषय हुँदा छ? 4। अनिवार्य 5वटा विषय हामीलाई क्लियर भइहाल्यो हो। अनिवार्य 5वटा त हामीलाई कन्डिसन, 4वटा विधागत विषयको पढाइ हुँदो रहेछ। अब तल लेख्नुहोस्, अङ्ग्रेजी र विधागत विषयको 4 पाठ्यघण्टा, अङ्ग्रेजी र विधागत विषय, विधागत विषयको 4 पाठ्यघण्टा, 4 पाठ्यघण्टा, 4 पाठ्यघण्टा। अरु सबैको 3 पाठ्यघण्टा भनेर बुझ्ने। अरु सबैको 3 पाठ्यघण्टा, अरु सबैको 3 पाठ्यघण्टा, 3 पाठ्यघण्टा। अरु सबैको कति? 3 पाठ्यघण्टा पढाइ हुन्छ भनेर बुझौँ। अब जाऊ 11-12 को प्राविधिक तर्फ, 11-12 को प्राविधिक तर्फ, 11-12 को प्राविधिक। त्यसलाई अन्डरलाइन गर्नुहोस्। वार्षिक 32 पाठ्यघण्टा। अब यसमा 27 देखि 32 होइन, कति? वार्षिक 32 पाठ्यघण्टा, वार्षिक 32 पाठ्यघण्टा। अनिवार्य 2 विषय, अनिवार्य 2 विषय, अनिवार्य 2टा विषय हुँदा छ। 2 विषय, 2 विषय, एउटा ब्राकेटमा लेख्नुहोस्, एउटा अङ्ग्रेजी, एउटा अङ्ग्रेजी, अर्को नेपाली वा सामाजिक। नेपाली अब्लिक सामाजिक हाल्नुहोस्। 11 नेपाली पढ्छन्, 12 सामाजिक पढ्छन् भनेको। नेपाली वा सामाजिक भनेको 11 नेपाली पढ्छन्, 12 के सामाजिक। नेपालीलाई 11 लेख्नुहोस्, उसलाई 12 लेखिदिनु भने बुझिहाल्नुहुन्छ। 11 पढाइन्छ नेपाली, उसलाई कति? 12। अनिवार्य विषय 2टा, प्राज्ञिक विषय 3टा। प्राज्ञिक भन्छ, एकाडेमिक कोर्स भनेको के केमिस्ट्री बायोलोजी पढ्यो भने त्यसलाई प्राज्ञिक कोर्स भन्छ, प्राज्ञिक विषय भन्छ। प्राज्ञिक विषय, प्राज्ञिक विषय 3वटा, 3वटा। त्यो प्राज्ञिक विषय भनेको जस्तै फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स भन्यो भने ती प्राज्ञिक विषय भयो। बुझ्नुभयो? बुझ्नुभयो? जस्तो प्राविधिक धार पढ्नेले फिजिक्स पढ्नुपर्छ, केमिस्ट्री पढ्नुपर्छ, बायोलोजी पढ्नुपर्छ, त्यो विषय अनुसार यस्तालाई चाहिँ के भन्छ? प्राज्ञिक विषय भन्छ। मेजर जस्तै भन्नु पनि पाइएन। अर्को विधागत विषय भन्छ। विधागत विषय 4वटा, विधागत विषय 4वटा गरी 9 विषयको पढाइ हुन्छ। 4 गरी 9वटा विषयको पढाइ हुन्छ। कतिवटा विषय? 9वटा विषय। जब 9 विषय भयो, 4 3 7 2 9। अब सजिलो छ। अङ्ग्रेजी र विधागत विषयको 4, अरूको 3।
अंग्रेजी र विधागत विषय उही अब त ठ्याक्कै माथिको जस्तै आयो 9-10 जस्तै आयो अंग्रेजी र विधागत विषयको 4 पाठ्यघण्टा 4 पाठ्यघण्टा अंग्रेजी र विधागत विषयको 4 पाठ्यघण्टा 4 पाठ्यघण्टा अरूको 3 पाठ्यघण्टा अरूको 3 पाठ्यघण्टा अब भएन अब लेख्नु कार्यथलोमा आधारित व्यवहारिक अभ्यास यस्तै दिएर लेख्नु कार्यथलोमा आधारित व्यवहारिक अभ्यास त्यसैमा त्यहाँ दिनु तल कार्यथलोमा आधारित व्यवहारिक अभ्यास व्यवहारिक अभ्यास कार्यथलोमा आधारित व्यवहारिक अभ्यासका लागि व्यवहारिक अभ्यासका लागि 37.5 पाठ्यघण्टा 37.5 पाठ्यघण्टा 37.5 पाठ्यघण्टा अनि अर्को विधागत विषयमा 50% सैद्धान्तिक अनि 50% प्रयोगात्मक 50% सैद्धान्तिक 50% प्रयोगात्मक ल अब पाठ्यक्रम परीक्षण र लागू भनेर लेख्नु त्यो पाठ्यक्रम परीक्षण र लागू यो परीक्षण र लागू भनेर दुईटा पाठ हेरौँ तपाईहरुले एउटा शैक्षिक सत्र लेख्नुस् यसरी परीक्षण भनेर लेख्नुस् अनि लागू कक्षा यो कक्षा है कक्षा अब यसरी तीनटा बुझ्नु शैक्षिक सत्र परीक्षण र लागू मैले सजिलोमा बुझाउँछु 2076 2077 2078 2079 र 2080 यो 5 वर्षमा यो परीक्षण गरेर सबै लागू भएको छ 5 वर्षमा परीक्षण गरेर सबै लागू भएको छ 5 वर्षमा अब यसमा कसरी बुझ्ने भने अब शैक्षिक सत्र 2076 मा कक्षा 1 मा परीक्षण भयो शैक्षिक सत्र 2076 मा कहिले लागू भयो परीक्षण भयो 2076 मा हामीलाई धेरै जसो यस्तै कक्षाको सोध्ने हो कक्षा 1 मा 2076 सालमा परीक्षण भयो अब लागू 2077 सालमा आएर कक्षा 1 र 11 मा लागू भयो है कक्षा 1 र कति 11 मा लागू भयो 1 र 11 मा लागू भयो कक्षा 1 र कक्षा 11 मा लागू 2077 मा आएर भयो भएन नि त तिम्रो लेखाइ तिम्रो कुरै मिलेन के अब तपाईहरुको लेखाइ नै बिग्र्यो यहाँ मैले 1-2 जना साथीहरुको तपाईले बिगार्नु भएको छैन थाहा छैन शैक्षिक सत्र 2076 मा परीक्षण कक्षा 1 मा यता लागूको मा ड्यास दिनु यता ल्याएर के गर्ने ड्यास गर्नुभयो अब 2077 को पालो आयो 77 मा परीक्षण 2, 3 र 6 मा 2, 3 र 6 मा परीक्षण कक्षा 2, 3 र 6 मा परीक्षण भयो अनि यता लागू कक्षा 1 र 11 मा लागू भयो 1 र 11 मा लागू भयो बुझ्यो यो भने हो परीक्षण भएपछि यता लागू भयो तर कक्षा 5, 8, 10, 11, 12 मा परीक्षण भएको छैन यो कुरा नि बुझ्नु त्यो परीक्षण हुँदैन अहिले लेख्नु होला त्यसलाई त्यो कुरा अहिले तल लेख्नु होला अब 2, 3, 6 अब तपाईहरुले बुझ्नु पर्यो कि
2, 3, 6 मा 77 मा परीक्षण भएपछि यो 78 मा लागू हुन्छ भनेर बुझेपछि त भइहाल्यो है। त्यो हिसाबले बुझ्नु पर्यो। तपाईहरुलाई क्वेशन सोधिन्छ कक्षा 6 को नयाँ पाठ्यक्रम नाचा कुन शैक्षिक सत्रमा परीक्षण गरियो भन्यो भने त जान्न पर्यो। कुन शैक्षिक सत्रमा परीक्षण गरिएछ? 77 मा हो। अब शैक्षिक सत्र 2076 मा यसरी 77 मा अथवा 76 मा भन्न पाइयो के रे अथवा 2078 मा पाठ्यक्रम लागू भएका कक्षा कुन कुन हुन्, नयाँ पाठ्यक्रम लागू भएका कक्षा कुन कुन हुन् भन्यो भने पनि जान्नु पर्यो। त्यो हिसाबले जान्ने। अब 2078 मा गएर अब यसै अड्कल गर्नु। 2, 3 पछि के आयो? 4 आयो। 4 आयो। 2, 3 पछि कति आयो? 4 आयो। 6 पछि कति आयो? 7 र 9। 4, 7 र 9 को पालो आयो। 4, 7 र 9 को पालो आयो। कक्षा 4, कक्षा 7 र 9 को कुरा। अब यता तपाईहरुले कसरी 2, 3, 6 यहाँ ल्याउनु भयो? 2, 3, 6, 11 को एउटा के बन्नु पर्यो? 12 बन्नु पर्यो। 11 को एउटा 12 बन्नु पर्यो। 2, 3, 6 र 12 77 मा परीक्षण त्यो अनि 78 2, 3, 6 र 12 12 मा परीक्षण भएन कि। अब 79, 80 तिर अब यो सकियो। यो यहाँ भइहाल्यो परीक्षण 79, 80 मा ए ओ अब चाहिँ के भयो? 79 मा 4, 7 र 9। अब बाँकी रहेका कक्षा कहाँ राख्न पाइयो? 80 मा 5, 8 र 10। 5, 8 र 10 यसरी परीक्षण 5 लागू भयो। लागू हुने मिति है हो। लागू हुने साल यसरी लागू हुन्छ भनेको बुझ्नुभयो? अब यसमा चाहिँ यो धेरै सोध्न मिल्ने क्वेशन हो है। अब हामीले के बुझ्नु पर्यो भने 76 सालदेखि परीक्षण सुरु गरेर 80 सालसम्म सबै कक्षामा लागू भएको रहेछ। बुझ्यो? भनेपछि कुन कक्षाको जस्तो शैक्षिक 2080 मा कुन कक्षामा लागू हुँदैछ? 5, 8, 10। 79 मा 4, 7, 9 है। अब 78 मा 2, 3, 6 र 12 मा लागू भइसक्यो। अब तपाईहरुलाई शैक्षिक 2078 मा अब क्वेशन यहीबाट धेरै बनाउन सकिन्छ। शैक्षिक सत्र 2078 मा नयाँ पाठ्यक्रम लागू भएको कक्षामा अध्यायको कुन पर्दछ, कुन पर्छ, कुन पर्दैन, सबै कक्षा दिन परेन। तपाईहरुलाई अप्सन दियो मान्नुहोस्। जस्तो के भनेर अप्सन दिन मिल्छ भने शैक्षिक 2078 मा नयाँ पाठ्यक्रमको ढाँचा लागू भएको कक्षा अध्यायको मध्ये कुन हो? कक्षा 1 ख, कक्षा 6, कक्षा 6, ग कक्षा 7, घ कक्षा 5 अथवा कक्षा 11 भन्ने मिल्यो। त्यो बेला के भयो? 6 हाल्नु पर्यो। अथवा यसको पुरै सेटै दिएर सोध्न नि मिल्यो, यो भित्रबाट सोध्दिन नि मिल्छ। यसरी चाहिँ बोल्नु पर्यो। भनेपछि परीक्षण नहुने चाहिँ 5, 8, 10, 11 र 12 मा यसले परीक्षण गरेको छैन। परेन। अब बुझ्नुहोस् मात्रै। वही परीक्षण नगरिएका 5, 8, 10, 11, 12 परीक्षण नगरिएका कक्षा कति? 5, 8, 10, 11, 12 त्यो परीक्षण नगरिकन लागू चाहिँ हुने लागू भयो। भनेर गरेको। लागू भयो। 12 कक्षामा परीक्षण भएन है। हो। अब यो बाँकी रहेको पनि परीक्षण हुँदैन है सर? बाँकी रहेको पनि परीक्षण हुने कुरा हुन्छ। 5, 8, 10, 11, 12 ल। अब हामी जाउँ राष्ट्रिय पाठ्यक्रम प्रारूप। अब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 राष्ट्रिय लेखेको थियो क्या? एकदम देखिए राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। अब एउटा कुरा के बुझ्नु होला भने यो अघि हामी लेखेको जुन अघि जे लेख्यौ नि ती लेखेका सबै कुरा पनि राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्यो भने पनि ती सबै कुरा परे है। बुझ्यो कुरा? किन त्यो त्यसैको एउटा अङ्ग हो। यसरी चाहिँ बुझ्नु। अब
थोरै चाहिँ एक दुईवटा कुरा लिनु त पहिलो पटक राष्ट्रिय पाठ्यक्रम प्रारूप स्वीकृति पहिलो पटक राष्ट्रिय पाठ्यक्रम प्रारूप स्वीकृति पहिलो पटक राष्ट्रिय पाठ्यक्रम प्रारूप स्वीकृति प्रारूप स्वीकृति स्वीकृति त्यो कहिले भयो थाहा छ नहीं नेपालमा पहिलोचोटि राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले स्वीकृति भयो 63-10-25 63-10-25 63-10-25 यो भनेको अर्थ बुझ्नुभयो यो भनेको बुझ्नुभयो पहिलोचोटि राष्ट्रिय पाठ्यक्रम प्रारूप चाहिँ कहिले स्वीकृत गरियो भन्यो भने 63-10-25 यो त दोहोरो हो के यो दोहोरो त्यो पहिलाको खारेज भयो यो नयाँ बनाएको अब तल फेरि बुझ्नुहोस् राष्ट्रिय पाठ्यक्रम प्रारूपको स्वरूप तथा आधार तयार राष्ट्रिय पाठ्यक्रम प्रारूपको स्वरूप तथा आधार तयार स्वरूप तथा आधार तयार यो 75-2-18 में 75-2-18 स्वरूप तथा आधार तयार भन्नेमा हाइलाइट गर्नु स्वरूप तथा आधार तयार भन्नेमा हाइलाइट गर्नु यसको मूल जड चाहिँ हो राष्ट्रिय पाठ्यक्रम प्रारूपको स्वरूप तथा आधार तयार भन्नेमा बुझ्नु पर्यो स्वरूप तथा आधार तयार भनेर बुझ्नु पर्यो बुझ्यो अब पाठ्यक्रम संरचना सिफारिस वा स्वीकृत पाठ्यक्रम संरचना सिफारिस वा स्वीकृत पाठ्यक्रमको संरचना सिफारिस वा स्वीकृत स्वीकृत यो कहिले भयो अघि भर्खर लेखेको कुरा 75-5-2 के भन्यो भने हामी 75-5-2 मा गयौं पाठ्यक्रमको संरचना सिफारिस नयाँ वर्तमान भनेको अब अर्को 5 गरिदिन्छ 2 अब अर्को प्रारूप स्वीकृतिका लागि सिफारिस प्रारूप भनेको फेरि राष्ट्रिय पाठ्यक्रम प्रारूप लेखिराख्नु पर्दैन के है प्रारूप स्वीकृतिका लागि सिफारिस 76-5-19 अब प्रारूपको स्वीकृति हो फेरि अहिलेसम्म त सरले पढाएको जम्मै हामीले सुन्दै नसुनेका मिति आयो भन्ने लाग्छ हो के पढाएकोलाई सधैँ उल्टो पढाएको छ क्या भन्ने लाग्छ है प्रारूपको स्वीकृति 76-5-20 शिक्षा मन्त्रालयबाट 76-5-20 शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट 76-5-20 मा शिक्षा विज्ञान तथा प्रविधि यो कसले स्वीकृत गरेको छ स्वीकृत कसले गर्यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय त हेर्नु त यहाँ एकछिन भाइ बहिनीहरू ध्यान दिनु त प्लिज यसमा तपाईँ हामीलाई हेर्नु न यो अगाडिको त ठुलो कुरै भएन यो 76सँग सम्बन्धित कुरै होइन 63-10-25 को कुरा अघि त्यो 76सँग सम्बन्धित कुरै होइन अरू सबै यो अहिलेको राष्ट्रिय पाठ्यक्रम प्रारूपसँग सम्बन्धित विषय हुन् राष्ट्रिय पाठ्यक्रम प्रारूपको स्वरूप र आधार तयार गरेको छ 2018 को बैठकले 75-2-18 को बैठकले भनेको कसरी बनाउने के आधारमा बनाउने के गर्ने भन्ने कुरा डिक्लेयर गरेको विषय हो एउटा अर्को पाठ्यक्रम संरचना सिफारिस गर्यो स्वीकृत गर्यो अघि हामीले लेखिसक्यौं यो धेरै महत्त्वपूर्ण क्वेशन पनि हो अर्को कुरा पाठ्यक्रम प्रारूप स्वीकृत गर्न सिफारिस कसले गर्यो कहिले गर्यो 76-5-19 ब्राकेटमा परिषदले भनेर लेख्नु कसले गरेको छ सिफारिस परिषदले सिफारिस गरेको छ परिषद भनेको त जानिहाल्नु भयो नि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हिजै लेखिसकेका छौं
हो 76/5/19 मा परिषदको बैठकले स्वीकृतिका लागि सिफारिस गर्यो। स्वीकृति कसले गरिदिएछ? 5 महिना 20 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले। अब हेर्नु त क्वेसन बनाउनु पर्यो। कहिले स्वीकृत भयो? 76/5/20। टेन्सन लिनु पर्यो। ओके, बुझ्नुभयो? राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले धेरै सोध्ने क्वेसन कहिले स्वीकृत भयो? धेरै सोध्ने क्वेसन फेरि हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत गरियो भन्यो भने 76/5/20 गते। 76/5/20 गते कसले? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। है फेरि जान्नुपर्छ। कहिले काहीँ मैले त्यो करारमा शिक्षक नियुक्ति गर्दा मैले धेरै सोधेँ कि हाम्रो विडम्बना कस्तो छ भने अहिले सङ्घीय सरकारको शिक्षा हेर्ने मन्त्रालय न्यायिक मन्त्री कुन हो? अनि क सामाजिक विकास मन्त्रालय, ख शिक्षा मन्त्रालय, ग शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, घ शिक्षा तथा खेलकुद मन्त्रालय भन्यो भने त्यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेर आन्सरै नआउने कि कुरो बुझ्नुभयो? हो भनेको कोही शिक्षा मन्त्रालयतिर गइदियो नि, कोही चाहिँ शिक्षा तथा खेलकुद मन्त्रालयतिर त गइदियो नि। पहिला शिक्षा खेलकुद मन्त्रालय पनि थियो, पुरानो सम्झने हो। त्यो भएर यस्ता चिज पनि ख्याल गर्न चाहिँ के हुन्छ, जरुरत छ। त्यसरी चाहिँ हेर्नु होला। अब यति कुरा बुझ्नुभयो? यसमा बुझ्नुभयो? यो नजुकिनु होला। अब ध्यान दिएर हेर्नुहोस्, यो विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज हो। पाठ्यक्रम सम्बन्धी मात्रै लेखिदिन्छ। पाठ्यक्रम सम्बन्धी त्यो पाठ्यक्रम भन्नेलाई हाइलाइट गर्नुहोस्। पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज। मूल मार्गदर्शक दस्तावेजलाई नि पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज हो। मार्गदर्शक दस्तावेज के भन्दाखेरि राष्ट्रिय पाठ्यक्रम प्रारूप। अब अहिले यति लेख्नुहोस् अनि म भन्छु। मूल मार्गदर्शक दस्तावेज, त्यो मार्गदर्शक दस्तावेजलाई चाहिँ हाइलाइट गर्नुहोस्, अन्डरलाइन गर्नुहोस्। अब अर्कोलाई लेख्नुहोस् अनि बल्ल आउँछ। विद्यालय शिक्षाको सुधार सम्बन्धी मार्गचित्र हो। त नकाट्नु है बहिनी, बुझ्नुभयो? औ त काट्नु हाम्रो पालाको विद्यालयले विद्यालय शिक्षाको सुधार सम्बन्धी मार्गचित्र हो। विद्यालय शिक्षाको सुधार सम्बन्धी मार्गचित्र। अब थोरै बुझ्नुहोस्, यसलाई कसरी बुझ्ने जस्तो मैले क्वेसन बनाएँ त। क्वेसन लेख्न पर्दैन, अब त्यो आन्सर आइसकेको छ, परेन। सुन्नुहोस् न, राष्ट्रिय पाठ्यक्रम प्रारूप विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी कस्तो दस्तावेज हो? क मूल मार्गदर्शक दस्तावेज, ख मार्गचित्र, ग गतिशील दस्तावेज। बुझ्नुभयो? अब के रहेछ? अथवा मूल दस्तावेज भन्दैन, अब यो के रहेछ? मूल मार्गदर्शक दस्तावेज। नम्बर 1 एउटा क्वेसन त्यसरी आयो। राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई विद्यालय शिक्षाको सुधार सम्बन्धी के का रूपमा डटका रूपमा विकास गरिएको छ? डटका रूपमा, मार्गदर्शकका रूपमा, मार्गचित्रका रूपमा, गतिशील दस्तावेजका रूपमा। कुरो बुझ्नुभयो? हो के रहेछ? विद्यालय शिक्षाको सुधार सम्बन्धी मार्गचित्र छ, पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज रहेछ। अब यो क्वेसन त्यहाँ भित्र छिर्छ क्या त्यसरी है। त्यो कुरा हामी हेर्ने कि नहेर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसरी चाहिँ हेरौँ। अब यसले के भनेको छ त? यसले विद्यालय शिक्षाको संरचना के भन्यो? अब संरचना जान्नु। यसले विद्यालय शिक्षाको संरचना के भन्यो? विद्यालय शिक्षाको संरचना यसले विद्यालय शिक्षाको संरचना भनेर 13 वर्ष विद्यालय शिक्षाको कुरा गर्छ।
वर्ष विद्यालय शिक्षाको कुरा गर्छ? अभी 34 पर रहेछ। कति वर्ष? 13 वर्ष 13 वर्ष विद्यालय शिक्षाको कुरा गर्छ। 13 वर्ष विद्यालय शिक्षा हो, विद्यालय शिक्षा 13 वर्षको कुरा गर्छ। अर्को कुरा हेर्नु, सिकारुको उमेर, सिकारुको उमेर एउटा उमेरलाई ख्याल गर्नु। अर्को सिकाइ क्षमता स्तर कमादेर सिकाइ क्षमता स्तर तथा बाल मनोविज्ञानका आधारमा तहगत र कक्षागत संरचना सिफारिस गरेको छ। बाल मनोविज्ञानका आधारमा तहगत र कक्षागत संरचना सिफारिस गरेको छ। तहगत र कक्षागत संरचना सिफारिस गरेको छ। कक्षागत संरचना सिफारिस अब देखाइदिनुहोस् 1 वर्ष अवधिको प्रारम्भिक बाल विकास शिक्षा। 1 वर्ष अवधिको प्रारम्भिक बाल विकास शिक्षा। प्रारम्भिक बाल विकास शिक्षा 1 वर्ष अवधिको प्रारम्भिक बाल विकास शिक्षा हो। कति अवधिको? 1 वर्ष अवधिको। ब्राकेटमा 4 वर्ष उमेर समूह रहेछ यसको। ब्राकेटमा लेख्नुहोस् यसको उमेर समूह 4 वर्ष रहेछ। 4 वर्ष उमेर समूह कति वर्ष रहेछ? 4 वर्ष रहेछ। यो बाल विकासको उमेर समूह कति रहेछ? 4 वर्ष। 4 वर्षका लागि कति वर्षको दिइँदैछ? 1 वर्षको प्रारम्भिक बाल शिक्षाको अवसर दिइन्छ भनेर बुझ्नु पर्यो। अब कक्षा 1 देखि 8 सम्म आधारभूत शिक्षा। कक्षा 1-8 लाई आधारभूत शिक्षा भन्यो। 1-8 लाई आधारभूत शिक्षा भन्यो। आधारभूत शिक्षा भन्यो 1-8 लाई। ब्राकेटमा लेख्नुहोस् सिकाइ क्षमता स्तरका आधारमा कक्षा 1-3 लाई तह 1, कक्षा 1-3 लाई तह 1, कक्षा 4-5 लाई तह 2, कक्षा 4-5 लाई तह 2, तह 1, कक्षा 4-5 लाई तह 2, 4-5 लाई तह 2 र कक्षा 6-8 लाई तह 3 बनाइयो। 6-8 लाई तह 3, कक्षा 9-10 लाई तह 4 टुङ्गाइदियो नि त्यसलाई। कक्षा 9-10 लाई तह 4 र कक्षा 11-12 लाई तह 5। भनेपछि कतिवटा तहमा छुट्याएको छ सिकाइ क्षमता स्तरका आधारमा? 5 वटा। अब 1-3 को कुन तह, 4-5 को कुन तह भन्ने कुरा पनि बुझ्यौँ हामी। तह 5 भनेर बुझौँ। अब तल लेख्नुहोस् कक्षा 9 देखि 12 माध्यमिक शिक्षा। कक्षा 9 देखि 12 माध्यमिक शिक्षा। कक्षा 9 देखि 12 कति? माध्यमिक शिक्षा। अब माध्यमिक शिक्षा 3 प्रकारका भन्यो। माध्यमिक शिक्षाको प्रकार 3। माध्यमिक शिक्षाको प्रकार भन्यो भने 3। माध्यमिक शिक्षाको प्रकार कति? 3 प्रकार। 3 नंबर 1 साधारण, नंबर 2 परंपरागत। ब्राकेटमा लेख्नुहोस् त शिक्षा ऐन अनुसार भन्यो भने संस्कृत लेख्ने भनेर बुझ्नु। परंपरागतको ब्राकेटमा शिक्षा ऐन अनुसार भनेमा संस्कृत लेख्ने।
यो भनेको बुझ्नुभयो मैले भनेको? यदि हामीलाई राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भन्यो भने साधारण परम्परागतको कुरा आयो, शिक्षा ऐन आयो भने साधारण संस्कृतको कुरा आयो, र तेस्रो प्राविधिक तथा व्यवसायिक। तेस्रो प्राविधिक तथा व्यवसायिक। प्राविधिक तथा व्यवसायिक। प्राविधिक तथा कति? व्यवसायिक। अब हेर्नुहोस्, आधारभूत शिक्षाको उमेर समूह 5 देखि 12 वर्ष। आधारभूत शिक्षाको उमेर समूह 5 देखि 12 वर्ष। आधारभूत शिक्षा कक्षा 1-8 लेख्नु न। आधारभूत शिक्षा कक्षा 1-8। 1-8 को उमेर समूह 5 देखि 12 वर्ष। 5 देखि 12 वर्ष। आधारभूत शिक्षा कक्षा 1-8 को उमेर समूह 5 देखि 12 वर्ष। अनि माध्यमिक 9-12 को उमेर समूह 13 देखि 16। माध्यमिक 9-12 को उमेर समूह 13 देखि 16 वर्ष। 13 देखि 16 वर्ष। ल यति कुरा बुझ्नुहोस्। अब तल जानुहोस्, कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रम। अहिले त्यसैको ड्यासडेट लेखेको हुन्छ। कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रम। एकीकृत पाठ्यक्रम। एकीकृत पाठ्यक्रमको कुरा गर्ने। अब विद्यालय शिक्षाको दृष्टिकोण भनेर लेख्नु त। विद्यालय शिक्षाको दृष्टिकोण यो राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसारको कुरा हो के, हामी त्यही पढेका छौँ। विद्यालय शिक्षाको दृष्टिकोण। दृष्टिकोण ब्राकेटमा लेख्नु त 4 स। 4वटा स। 4 स के स। पातलो स। अहिले आउँछ। 4वटा स लेख्नु नि त्यहाँ ब्राकेटमा। अहिले आउँछ के? 4वटा स भयो के? अब यो भनेको कसो लेख्नु नि त। यो क्वेसन सोधेको थियो कि त्यसले विद्यालय शिक्षाको दृष्टिकोण के भन्यो भने समाजवाद उन्मुख। लेख्नु त। समाजवाद उन्मुख परेन। 1 2 3 4 नलेख्नु। समाजवाद उन्मुख। यस समाजवाद उन्मुख। समाजवाद उन्मुख के हाम्रो प्रचण्डहरूको जस्तो यो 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 प्रचण्डहरूबाट आएको शब्द हो संविधानमा। अनि गिरिराजमणि पोखरेलले अब भन्ने समाजवाद गर्ने चाहिँ दलाल पुँजीवाद गर्ने के यो भन्ने यो कुबुरु गर्ने के गर्ने दलाल पुँजीवाद ठेकेदारका घर बस्ने त्यो पनि पढाउने नपाउने ठक्का बुझ्नुभयो। हाम्रा नेताको व्यवहार भनेको अब मैले त अब अलि जनयुद्ध लडेर आएको के गर्छन् भन्ने आशा गरेको। अनि अरू त त्यस्तै त्यस्तै थिए। त्यो भएर मात्रै भने यो फेरि अर्को समाजवाद उन्मुख सामाजिक न्याय कमा दिएर लेख्ने सँगै समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित सामाजिक न्यायमा आधारित एउटा समाजवाद उन्मुख छ, अर्को सामाजिक न्यायको कुरो छ, अर्को समृद्ध राष्ट्र निर्माणका लागि समृद्ध राष्ट्र निर्माणका लागि लेखन पहिला गुरु समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास। सक्षम र प्रतिस्पर्धी नागरिक विकास 14 सक्षम पर्दछ। सक्षम र प्रतिस्पर्धी नागरिक विकास। नागरिक विकास प्रतिस्पर्धी नागरिक विकास। 4वटा स भनेको सम्झनालाई मात्रै हो के? तपाईँ हामीलाई सोध्छ सोधिराखेका छ। अघिल्लो जति प्रासमै सोधेको थियो राष्ट्रिय पाठ्यक्रम अनुसार विद्यालय शिक्षाको दृष्टिकोण कुन हो भनेर सोधेको थियो। दृष्टिकोण
के रहेछ समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्ने भयो। अब शिक्षाका राष्ट्रिय उद्देश्य 12 वटा भनेको छ। शिक्षाका राष्ट्रिय उद्देश्य 12 वटा। शिक्षाका राष्ट्रिय उद्देश्य 12 वटा। शिक्षाका राष्ट्रिय उद्देश्य 12 वटा। शिक्षाका राष्ट्रिय उद्देश्य 12 वटा भन्यो। व्यक्ति कन्तले 12 वटा हो। अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूप भने पनि अहिले भने पनि शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा छन् भनेपछि 12 वटा। अनि बाल विकासका सक्षमता 6 वटा। बाल विकासका सक्षमता 6 वटा। त्यो भित्र घोगिराख्नु पर्दैन, यो संख्या मात्रै जाने हुन्छ। बाल विकासका सक्षमता 6 वटा। अनि आधारभूत 1-8 का सक्षमता 12 वटा। आधारभूत 1 देखि 8 का सक्षमता 1 देखि 8 का सक्षमता 12 वटा। 1 देखि 8 का सक्षमता 12 वटा। अनि माध्यमिक 9-12 का सक्षमता 15 वटा। माध्यमिक 9-12 का सक्षमता 15 वटा। 15 वटा। ल अब लेख्नु संघको अधिकार। संघको अधिकार के हुने हो? संघको अधिकार के हुने? संघको अधिकार के हुन्छ? अनि यही भित्रको एउटा संघको अधिकार भयो। ध्यान दिनु, हामी अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूपै पढाएको छौँ। संघको अधिकार अब यसले नमुना पाठ्यपुस्तक विकास गर्छ। नमुना पाठ्यपुस्तक विकास, नमुना पाठ्यपुस्तक विकास, पाठ्यपुस्तक विकास। अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप विकास। राष्ट्रिय पाठ्यक्रम प्रारूप विकास, पाठ्यक्रम विकास, राष्ट्रिय पाठ्यक्रम प्रारूपको विकास, पाठ्यक्रम प्रारूप विकास गर्छ। अनि पाठ्यक्रम निर्माण गर्छ। पाठ्यक्रमको खाका निर्माण, पाठ्यक्रमको खाका तथा मापदण्ड विकास, खाका तथा मापदण्ड विकास, मापदण्ड विकास। अब प्रदेशको अधिकार। प्रदेशको अधिकार, प्रदेशको अधिकार। अब प्रदेशले पाठ्यपुस्तक विकास गर्ने भन्छ। पाठ्यपुस्तक विकास त्यो भन्ने मात्रै दिँदैन के? पाठ्यक्रम विकास, पाठ्यपुस्तक विकास, पाठ्यपुस्तक विकास, पाठ्यपुस्तक विकास। ब्राकेटमा लेख्नुहोस् प्रारूपको मार्गदर्शन अन्तर्गत रहेर भनेर लेख्नुहोस्। प्रारूपको मार्गदर्शन भित्र रहेर भनेर बुझ्नुहोस्। प्रारूपको मार्गदर्शन भित्र रहेर भनेर बुझ्ने, भित्र रहेर। अब स्थानीय तहको अधिकार। यति स्थानीय तहको अधिकार यो हामी लेखिसकेका छौँ, तैपनि फेरि लेखौँ, जानु। स्थानीय तहको अधिकार। कक्षा 8 सम्मको स्थानीय पाठ्यक्रम पाठ्य सामग्री विकास। कक्षा 8 सम्मको स्थानीय पाठ्यक्रम तथा पाठ्य सामग्री विकास। स्थानीय पाठ्यक्रम तथा पाठ्य सामग्री विकास। स्थानीय पाठ्यक्रम तथा पाठ्य सामग्री विकास, पाठ्य सामग्री विकास। विकास यो मातृभाषा समेतको है।
अब अनि अर्को कुराले हेर्नु स्थानीय तहमा स्वीकृत पाठ्यपुस्तकको सुनिश्चितता गर्ने, स्वीकृत पाठ्यपुस्तकको सुनिश्चितता गर्ने, सुनिश्चितता, स्वीकृत पाठ्यपुस्तकको सुनिश्चितता गर्ने, सुनिश्चितता, सुनिश्चितता गर्ने। अब विद्यार्थी मूल्याङ्कन, अब अर्को हेडिङ यसै भित्रको के अर्को हेडिङ विद्यार्थी मूल्याङ्कन, विद्यार्थी मूल्याङ्कन, विद्यार्थी मूल्याङ्कन भन्नु, विद्यार्थी मूल्याङ्कन भन्नु। यहाँ दिनुहोस् कक्षा 1 देखि 7 सम्म निरन्तर मूल्याङ्कन, कक्षा 1 देखि 7 सम्म निरन्तर विद्यार्थी मूल्याङ्कन। त्यसलाई ध्यान दिनुहोस् कक्षा 1 देखि 7 सम्म के भयो निरन्तर विद्यार्थी मूल्याङ्कन, निरन्तर विद्यार्थी मूल्याङ्कन कक्षा 1 देखि 7 सम्म। परीक्षा दुई प्रकारका हजुर निरन्तर नेचरको मूल्याङ्कन निरन्तर नै मूल्याङ्कन हो तर रेजा सिस्टमलाई अर्को सिस्टममा रूपान्तरण गरेको है। अब कक्षा 1 7 सम्म निरन्तर मूल्याङ्कन परीक्षा कति प्रकारका दुई प्रकारका। नम्बर 1 विद्यालय स्तरीय परीक्षा, विद्यालय स्तरीय परीक्षा, विद्यालय स्तरीय परीक्षा। यहाँ दिनुहोस् कक्षा 1 7 र 9, कक्षा 1 देखि 7 र 9, 1 देखि 7 र 9 को परीक्षा विद्यालय स्तरीय हुँदो रहेछ। कक्षा 1 देखि 7 र 9 को परीक्षा के हुँदो रहेछ विद्यालय स्तरीय हुन्छ भनेको। त्यो सम्पूर्ण परीक्षाको मूल्याङ्कनको जिम्मा स्कुललाई दिइन्छ। नम्बर दोस्रो सार्वजनिक बाह्य परीक्षा अथवा सार्वजनिक परीक्षा भनेर बुझिनुहुन्छ। सार्वजनिक परीक्षा अथवा यसलाई बाह्य परीक्षा पनि भन्छ। यसलाई अर्को भाषामा के भन्छ बाह्य परीक्षा, सार्वजनिक परीक्षा अथवा त्यसलाई बाह्य परीक्षा भन्छ है। त्यो सार्वजनिक परीक्षा अथवा बाह्य परीक्षालाई अन्डरलाइन गर्नुहोस्। सार्वजनिक परीक्षा 3 तहमा हुने, कति तहमा हुने सार्वजनिक परीक्षा 3 तहमा हुने, सार्वजनिक परीक्षा 3 तहमा। तीन तहमा हुने सार्वजनिक परीक्षा, 3टा तहमा हुने। पहिलो स्थानीय तह कक्षा 8, स्थानीय कक्षा 8, स्थानीय तह कक्षा 8, कक्षा 8 भने कक्षा 8 को कसले लिन्छ स्थानीय तहले। अनि कक्षा 10 प्रदेशले, कक्षा 10 प्रदेशले। अनि तेस्रो कक्षा 11 र 12 सङ्घले, कक्षा 11 र 12 कसले सङ्घले। यो 3 तहमा चलाउने कुरा छ सङ्घले। अब एउटा ड्यास दिनुहोस् फेरि साधारणतर्फ, साधारणतर्फ, साधारणतर्फ सबै विषयमा, साधारणतर्फ सबै विषयमा, सबै विषयमा सार्वजनिक परीक्षामा 25% आन्तरिक हुने। सार्वजनिक परीक्षामा कति हुने 25% आन्तरिक हुने। अब गणितमा पनि आन्तरिक हुन्छ भन्छ नि 25% के हुने आन्तरिक हुने। हजुर 6 यो 6लाई सार्वजनिक परीक्षा भनेकै छैन नि नानी, बुझ्यौ के अरे सार्वजनिक परीक्षामा साधारणतर्फ सबै विषयको आन्तरिक कति हुने 25। अहिले चाहिँ प्रयोगात्मक भनेको छैन, अहिले के भनेको छ आन्तरिक भनेको छ।
पहिला सैद्धान्तिक र प्रयोगात्मक भन्थ्यो, अहिले आन्तरिक र बाह्यको कुरा आयो। त्यो एक किसिमको प्रयोगात्मक जस्तै हो। अब अरू कक्षामा के छ हामी मूल्याङ्कन पढ्दा पढौँला। यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले सबै कुरा लेखिएको छैन। केवल यसले के बोलिदियो भने सार्वजनिक बाह्य परीक्षा, जुन बाह्य परीक्षा भनेको 8, 10, 11, 12 को कुरा छ, त्यसमा साधारणतर्फ, प्राविधिकतर्फ होइन, साधारणतर्फ सबै विषयमा, त्यो गणित सहित सबै विषयको आन्तरिक कति हुने 25% हुने भनेर बुझ्नु पर्यो। अरू कुराहरू हामी 205 दिन पठन पाठन हुन्छ, 26 पाठ्यघण्टा, 32 पाठ्यघण्टा, यी कुराहरू अघि हामीले पाठ्यक्रममा जे पढेका थियौँ त्यो सबै कुरा त्यो राष्ट्रिय पाठ्यक्रम प्रारूप अन्तर्गत पर्छ। बुझ्नुभयो? यति कुरा लेखौँ। अब जाउँ हामी उसमा स्थानीय पाठ्यक्रममा जाउँ। अब यो पाठ्यक्रमको परिमार्जन अध्यावधिक भनेको हिजो हामीले जे लेख्यौँ त्यही हो है। राष्ट्रिय पाठ्यक्रम प्रारूपले भन्यो भने त्यो कुरा नझुकिनु होला। हिजो लेखेको कुरा राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्यो भने कति वर्षमा पुनरावलोकन हुन्छ, कति वर्षमा परिवर्तन हुन्छ, यो सबै कुरा हिजो पढेको कुरा पनि राष्ट्रिय पाठ्यक्रम प्रारूपकै अङ्ग हो भनेर बुझ्नु। अब स्थानीय पाठ्यक्रम स्थानीय पाठ्यक्रम र एक लाइन स्थानीय आवश्यकतामा आधारित रही, स्थानीय आवश्यकतामा आधारित रही, स्थानीय आवश्यकतामा आधारित रही निर्माण र कार्यान्वयन गर्ने पाठ्यक्रम, निर्माण र कार्यान्वयन गर्ने पाठ्यक्रम, निर्माण र कार्यान्वयन गर्ने पाठ्यक्रम, निर्माण र कार्यान्वयन गर्ने पाठ्यक्रम। पाठ्यक्रमलाई हामी के भन्छौँ? स्थानीय पाठ्यक्रम भन्छौँ। यसको निर्माण र स्वीकृत गर्ने स्थानीय तहले, यो अघि लेखिसकेको छ, फेरि लेख्नु परेन। निर्माण र स्वीकृत कसले गर्छ? स्थानीय तहले गर्छ। स्थानीय तह भनेको गाउँ वा नगरपालिका हो। गाउँ वा नगरपालिकालाई हामी स्थानीय तह भन्छौँ। अब यसमा 3टा पक्ष वा तत्त्व हुन्छन्। यो एकदम ख्याल गर्नु। 3टा पक्ष वा तत्त्व रहने, 3 पक्ष वा तत्त्व रहने। स्थानीय पाठ्यक्रमका पक्ष कतिवटा छन्? 3टा।